पुनः हार्दिक स्वागत छ। म अघिको श्लोक पुनः वाचन गर्न चाहन्छु। धर्म क्षेत्रे कुरुक्षेत्रे समवेता पाण्डवाश्चैव किम कुर्वत संजय किम कुर्वत संजय। पहिलो अध्याय पहिलो श्लोक, नेपाली अनुवाद कोमल गीता। धर्म स्थान कुरुक्षेत्र बीच युद्ध दृढाशय कुरु पाण्डवले फेरी के गरे भन संजय के गरे भन संजय कुरु पाण्डवले फेरी के गरे भन संजय। अघि मेरो लास्ट वाक्य के थियो भने धर्म क्षेत्रे, तपाईले आफ्नै क्षेत्रमा धर्म खोज्नु भयो त? तपाईले आफ्नै क्षेत्रमा आफ्नै शरीरमा धर्मका बीजहरू अंकुरित गराउनु भयो त? आफ्नै क्षेत्रमा धर्मका बीज कहाँ कहाँ छैनन् खोज्नु भयो। कोरोनाको बेला छ, हाम्रो पुर्ख्यौली उखान तपाईलाई याद छ, हुलमुलमा जिउ जोगाउनु अनि कालमा बिउ जोगाउनु। योगका हिसाबले मैले भन्नु पर्दा त सबभन्दा पहिले तपाईँ हामी सबैको क्षेत्रमा सबैको शरीरमा धर्मका बिउ लुकेर बसेका छन् है। We all have some kind of divine potential seeds hidden inside us. योगको भाषामा भन्नु पर्दा, अध्यात्मको भाषामा भन्नु पर्दा, ईश्वरीय विज्ञानका हिसाबले भन्नु पर्दा, आत्मविज्ञान ब्रह्म विज्ञानका हिसाबले भन्नु पर्दा तपाईँ हामी सबैमा ती पोटेन्शियल डिभाइन सिड्सहरू लुकेर बसेका छन्। तर ती धर्म हाम्रो बीचमा लुकेर हाम्रो शरीरभित्रै क्षेत्रभित्र लुकेर बसेको धर्मलाई हामीले खोज्न सकेनौँ। बस मन्दिर जाने काम मात्र गर्यौँ। दसैँ तिहार लोसार छठ माघी तीज देउडा खाने पिने रमाइलो गर्ने मात्रै गर्यौँ। फेरि त्यसको आफ्नो महिमा छ, पारिवारिक हिसाबले, सामाजिक हिसाबले, राष्ट्रिय हिसाबले त्यसको आफ्नो सुन्दरता छ। नेपालको पहिचानको हिसाबले, नेपालको पुर्ख्यौली परम्पराको हिसाबले, नेपालको विशिष्टताका हिसाबले त्यो छुट्टै प्रसङ्ग हो। तर योग विज्ञानको प्रसङ्ग, अध्यात्म विज्ञानको प्रसङ्ग, पराविद्याको प्रसङ्ग, गीताको मूल आशय, मूल लक्ष्य, मूल सन्देश के त? धर्म हाम्रै शरीरमा क्षेत्रमा धर्मका सूत्रहरू बीजहरू लुकेर बसेका छन्। खोज्नुस्, त्यसलाई मलजल गर्नुस्, त्यसलाई हुर्काउनुस्। कतै नचाहिने कुरा पलाएको छ, घाँस सास यताउता, त्यसलाई गोड्ने भन्छन् नि गाउँले भाषामा। मैले भने सुरुमै म दाङबाट आएको, म पनि किसान परिवारको मान्छे हो। गोड्नुस् ती नचाहिने घाँसहरूलाई, नचाहिने झारपातहरूलाई, के बनझार के भन्थ्यो नि, नचाहिने झारहरूलाई सुस्तरी मिल्काइदिनुस्, पोजिटिभली अपरुट गरिदिनुस् र जुन धर्म हो त्यसलाई बचाउनुस्। त्यो धर्म के हो त? हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु। त्यो बिउ, त्यो धर्म, त्यो तत्त्व तपाईँ हामी भित्र क्षेत्रमा लुकेर बसेको के हो त? धृति, क्षमा, दमोस्तेयम, शौचम, इन्द्रिय निग्रह, धीर विद्या, सत्यम, क्रोधो, दशकम धर्म लक्षणम, दशकम धर्म लक्षणम। अब मित्रहरू सबै व्याख्यामा गयो भने त समय पुग्दैन। फेरि तपाईहरुको 40 मिनट वाला खेल छ। तपाईले कहियो 40 मिनट मलाई दान गर्नुपर्ने हुन्छ।
मैले पनि कहीँ 40 मिनट तपाईँलाई दान गर्नुपर्ने हुन्छ, बल्ल कुरा मिल्छ। तर जे होस् अहिले धेरै नगइकन मैले केवल दशकम धर्म लक्षणम 10 प्रकारका धर्मका लक्षण छन् है भन्ने बेलामा पहिलो लक्षणलाई मात्र कोरोनासँग जोडेर निवेदन गर्न खोजे के धृति, धैर्य होस् है। कोरोनाको बेला छ नातिनु होला। You must build up your power of immunity. And how can you have that? By power of positivity. And how can you have that? By power of spirituality. धैर्य नगुमाउनु होला। कोरोनाको बेला छ, धर्मको पहिलो सूत्र धैर्य, धर्मको पहिलो सूत्र धैर्य हो। त्यो धैर्य रूपी धर्म तपाईको क्षेत्रमा, तपाईको शरीरमा, इन्द्रियमा, मनमा, बुद्धिमा छ वा छैन खोज्नुस्, छ वा छैन खोज्नुस् र त्यसलाई अपलिफ्ट गर्नुस्, अपग्रेड गर्नुस्, नौरिस गर्नुस्, त्यसको संरक्षण सम्वर्धन गर्नुस्। तपाईलाई याद छ गाउँघरमा अहिले पनि, तपाईहरु जो अहिले पनि गाउँमै हुनुहुन्छ, तपाईहरुले अहिले पनि भोगिराख्नु भएको छ, अहिले पनि त्यो अभ्यास गरिराख्नु भएको छ। म त काठमाडौँ बसेको 38 वर्ष भयो। विद्यापीठहरू, गुरुकुलहरू, अनाथालयहरू, वृद्धाश्रमहरू, नारी केन्द्रहरू, सेवा केन्द्रहरू हरेक जाति र समुदाय र सम्प्रदायको बीचमा काठमाडौँ, दाङ, काभ्रे, सप्तरी आदि विभिन्न ठाउँमा निरन्तर मेरा चलिरहेका छन्। तर गाउँमा बसेको बेला याद छ, बाढी आएको बेलामा गाउँले बुढाहरूले, गाउँले सज्जनहरूले हामीलाई भन्थे पर्खे पर्खे भन्थे। बाढी आएको बेलामा हाम फाल्नु हुँदैन, पर्खे पर्खे भन्थे। पर्खे पर्खे मात्र होइन, पानीको बहाव हेरेर, पानीको रङ हेरेर, पानीको चिसोपन तातोपन हेरेर उनी भन्न सक्थे यो बाढी कति बेरमा शान्त हुन्छ, यो 1 घण्टा वाला बाढी हो कि 5 घण्टा वाला बाढी हो। हामीलाई त के छ भने one who can speak in English is intelligent, जसले सुट बुट लगाएको छ, मुख बङ्ग्याएर कुरा गर्छ, जिउ हल्लाएर कुरा गर्छ, त्यसलाई हामीले सभ्य ठान्यौं। तर त्यो आधा च्यातिएको लुगा लगाएको मान्छे, जसले आकाश हेरेर, जसले बाढीको पानी हेरेर, बाढीको बेग हेरेर, त्यो पानीको तापक्रम हेरेर यो 2 घण्टामा शान्त हुन्छ वा 3 घण्टामा शान्त हुन्छ वा यति घण्टा लाग्छ, त पर्ख बाबु, पर्ख नानी भन्थे नि। हो, पर्खिनुस्। कोरोनाको बेला छ, आत्तिने कुरा छैन। आज दिउँसो मेरो एउटा यस्तै कार्यक्रम थियो, मनोपरामर्श सम्बन्धी। पर्खिनुस्। धर्म क्षेत्री मित्रहरू, तपाईँ योगको कार्यक्रममा हुनुहुन्छ, मन्दिरमा धर्म खोज्ने होइन। फेरि मन्दिर गलत पटक्कै यसलाई गलत अर्थ नलगाउनुस्। फेरि काठमाडौँको गुरु आयो उल्टा पुल्टा कुरा गरेर गर्न भन्नु होला। मन्दिर बचाउने हामीले हो, देउडा बचाउने हामीले हो, त्यसको आफ्नो महिमा छ। तर धर्म मन्दिरमा खोज्ने होइन, धर्म जीवनमा खोज्ने हो, शरीरमा खोज्ने हो। धैर्य, धृति पहिलो सूत्र। तिनी पुर्खाले बाढी आएको बेला भन्थे नम्बर 1 के त पर्ख पर्ख, धैर्य गर। र तिनी हाम्रा गाउँलेले, ती किसान बन्धुले हामीलाई भन्थे नदी तर्नु पर्यो, खोला तर्नु पर्यो भने सोझो नतर है, ठाडे नजाऊ है। अलि तेर्सो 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 याद आयो। कस्ता कस्ता हाम्रा विद्वानहरू थिए। त्यस्ता विद्वानलाई हामीले पाखे बनाइदियौँ, किनकि बिचराहरूसँग सर्टिफिकेट थिएन, किनकि राम्रो सफा लुगा थिएन, टाई लगाएका थिएन, गुलामी उनले जानेका थिएनन्। टाईको नाममा टाई रूपी गुलामी, टाई रूपी गुलामी जानेका थिएनन्। उनले भन्थे ठाडो नजाऊ है, तेर्सो तेर्सो जाऊ है भन्थे। मित्रहरू, समयको बहावलाई बुझ्नुस्, तेर्सो तेर्सो जानुस् है। अहिले काठमाडौँमा लकडाउन छ, फेरि म त राम्रोसँग न्युज पनि हेर्दैन। हिजो भतिजोले भन्दै थियो फेरि कति हप्ता थपिदियो भन्थ्यो, बिहान कुनै 2 घण्टा मात्र खुल्छ भन्छन्। म कोटेश्वर शान्ति सेवा आश्रम बस्छु, भतिजोले सेवा गर्छ, आफूलाई थाहा पनि हुँदैन कस बेला जान्छ, कस बेला किन्छ। बिहान एकछिन खुल्छ भन्छ, त्यही बेला के किनेर ल्याउँछ। सो माई पोइन्ट इज तेर्सो तेर्सो जानुस् है, ठाडो जानु भएन। नम्बर 2, नम्बर 3 पुर्खाको ज्ञान
मैले गीतासँग जोडे, गाउँले ज्ञानलाई मैले गीतासँग जोडे, पुर्खाको ज्ञानलाई, गाउँले ज्ञानलाई, प्रकृतिसँग जुडेको ज्ञानलाई मैले धर्म क्षेत्रको ज्ञानसँग जोडे। उनले के भन्थे? हात समाएर जाऊ है, एक्लै नजाऊ है, सँगै। अहिले कोरोनाको बेला भनेको त्यही हो, सँगै जाऊ है। हामीले गोरखापत्रमा बार बार पढ्ने गरेको सर्वे भवन्तु सुखिन, सबै सुखी होउन्, सर्वे सन्तु निरामया, सबै निरोगी होउन् भनेको त्यही हो। अघि सुरुमा मैले प्रार्थना गरे, सर्वेसाम स्वस्तिर्भवतु, सबको स्वस्ति होस्, सबको शान्ति होस्, त्यही हो। अब अवस्था यस्तो आयो, बल्ल मान्छेले बुझे, ओहो सर्व कल्याणमा आत्मकल्याण रहेछ, सर्वोन्नतिमा आत्मोन्नति रहेछ, सर्वरक्षामा आत्मरक्षा रहेछ, सर्व सुखमा स्वसुख रहेछ। अहिले कोरोनाले यस्तो झट्का मार्यो, यस्तो झट्का मार्यो, यस्तो झट्का मार्यो। आज अमेरिकाका मयू भन्ने मान्छेलाई पनि थाहा भयो, दुनियाँको कुनै पनि कुनामा, कुनै पनि गाउँले, कुनै पनि दरिद्र, कुनै पनि निर्धन मान्छे, कुनै पनि निर्धन मान्छे यदि कतै कुनै ठाउँमा संक्रमित छ भने त्यो अमेरिकाको लागि अब च्यालेन्ज हो। कतै कुनै ठाउँमा कुनै गरिब बिचरा निर्धन मान्छे संक्रमित छ भने त्यो अब इन्डियाका ठुला ठुला जाइन्ट कन्ट्रिजहरू, चाइना जाइन्ट कन्ट्रिजहरू, युरोप जस्ता ठुला ठुला कन्ट्रीहरू, सो कल जाइन्ट पावरफुल कन्ट्रिज, उनलाई पनि थाहा भयो अब त्यो मान्छेले पनि उपचार पाउनु पर्छ है, त्यसले पनि भ्याक्सिन पाउनु पर्छ है, त्यसले पनि सुरक्षा पाउनु पर्छ है। थाहा भयो, कुरा बुझ्नुभयो? आँखा खोलिदियो कोरोनाले। तपाईँ हाम्रो समस्या एउटै रहेछ। अमेरिका बस्ने मान्छेलाई पनि सास फेर्ने बेला त्यही छटपट्टि हुँदो रहेछ अक्सिजनका लागि। युरोपका, अस्ट्रेलियाका, चाइनाका सबका ठुला ठुला मान्छेलाई पनि त्यही छटपट्टि हुँदो रहेछ। सास फेर्न नपाएपछि दूरदराजमा, दार्चुलामा, बैतडीमा, कहाँ कहाँ तपाईँका दुर्गम क्षेत्रमा बस्ने ती मान्छेहरूलाई पनि त्यही हुँदो रहेछ है। त्यही भएर मित्रहरू धैर्य गर्नुस्, धृति धर्म क्षेत्रे, धर्म आफ्नो शरीरमा खोज्नुस्, धृति आफैमा खोज्नुस्, क्षमा आफै भित्र खोज्नुस्। क्षमा गर्नुभयो कसैलाई? क्षमा दिनुभयो कसैलाई? कोरोना कालमा पनि तपाईले कसैलाई क्षमा दिन सक्नु भएको छैन, कोरोना कालमा पनि क्षमा माग्न सक्नु भएको छैन भने तपाईभन्दा मूर्ख मान्छे, तपाईभन्दा दुष्ट मान्छे संसारमा अर्को कोही छैन। अहिले पनि क्षमा दिन सक्नु भएन, अहिले पनि क्षमा माग्न सक्नु भएन। दुनियाँमा यत्रो अद्भुत घटना घट्यो, दुनियाँमा यस्तो अद्भुत घटना घट्यो। हामीले प्रथम विश्वयुद्ध देखेनौं, द्वितीय विश्वयुद्ध देखेनौं, तर कोरोना युद्ध देख्यौं। हाम्रो लागि त्यही ठुलो भयो नि। हामीले महाभारत देखेनौं, हाम्रो लागि त्यही महाभारत भयो नि त। तर यत्रो महाभारत हुँदा पनि, यत्रो विश्वयुद्ध हुँदा, कोरोना युद्ध बराबर हुँदा पनि हामीले क्षमा दिन सकेनौं, क्षमा माग्न सकेनौं। क्या किया? अरे बाबा, कोरोना त विश्वविद्यालय हो। इट हैज कम टू अवेकन अस। मलाई त कोरोना धन्यवाद भन्न मन लाग्छ, तर यहाँ धेरै मान्छेको घरमा पीडा छ, छटपटी छ, त्यसले गर्दा मान्छेले पिर मान्छन्। हुन त मेरा पनि बहिनीलाई, भतिजालाई, भतिजेलाई, भान्जालाई भयो। मेरा पनि विद्यापीठहरूमा, संस्थाहरूमा राम्रा राम्रा साथीहरू गए। अहिले पनि मेरो दिदीहरू भिनाजु सुर्खेतमा हुनुहुन्छ, उहाँ कोरोना संक्रमित हुनुहुन्छ। अहिले पनि हिजो मात्रै कुरा भएको थियो, केही सान्त्वनाका कुराहरू भए। मेरा निकटका सामाजिक मित्रहरू, मेरा बन्धुहरू, म जोगी मान्छे, मेरो लागि आफ्नो र पराया भन्ने छैन, यो जाति र त्यो जाति भन्ने छैन। मेरो लागि परिवारको मान्छेलाई संक्रमण हुँदा जुन पीडा हुन्छ, समाजको मान्छेलाई संक्रमण हुँदा पनि मेरो लागि त्यही पीडा हुन्छ। तथापि ज्ञानको हिसाबले, योगको हिसाबले, अध्यात्मको हिसाबले, गीताको हिसाबले भन्नु पर्दा त
कोरोनाले कत्रो ठुलो शिक्षा दियो, बाप रे बाप। धृति, क्षमा, दमोस्तेयम, दम, सेल्फ कन्ट्रोलिङ, दम, माइन्ड कन्ट्रोलिङ। कन्ट्रोलिङ पनि नभनौँ, कन्ट्रोलिङ पनि अलिक कठोर वर्ड हो, ब्यालेन्सिङ भनौँ, अवेकनिङ भनौँ, एनर्जाइजिङ भनौँ। धर्म क्षेत्रे गीताको पहिलो सूत्रको आधारबाट आज हजुरलाई पहिलो निवेदन यति मात्रै गरे। धर्म क्षेत्र शब्दको आधारबाट अब गीता 18 अध्याय पढ्न पाए हुन्थ्यो, 700 श्लोक याद गर्न पाए हुन्थ्यो, ज्ञान योग भक्ति योग के छ सबै थाहा पाउन पाए हुन्थ्यो। भोलि मैले पनि लेक्चर गर्न पाए हुन्थ्यो, आर्टिकल लेख्न पाए हुन्थ्यो, पिएचडी गर्न पाए हुन्थ्यो भन्ने कुनै कुरा सोच्नु भएको छ भने त्यो कुरा गलत त होइन, त्यो कुरा गलत त होइन। गर्नुहोला, गर्नुहोला। गीतामा पिएचडी गर्ने मेरा कयौं मित्रहरू छन् टियुमा केयुमा, उहाँहरूलाई पनि मैले के गाइड गर्ने मैले सौभाग्य पाएँ। बडा राम्रो कुरा, गीतामै पिएचडी गर्नुहोला, गोरखवाणीमै पिएचडी गर्नुहोला, हाम्रो नेपालको मष्ट देवताको बारेमा, हाम्रो नेपालको देउडाको बारेमा, हाम्रो नेपालको संस्कृतिको बारेमा गर्नुहोला, बडा राम्रो कुरा हो। तर मूल कुरा त पिएचडी गर्नुहोला नगर्नुहोला, लेक्चर गर्नुहोला नगर्नुहोला, आर्टिकल लेख्नुहोला नलेख्नुहोला, यो सब कुरा भाडमा जाओस्। मूल कुरा तपाईको क्षेत्रमा धृति छ कि छैन आजबाट चेक गर्नुहोला। कुरा त्यति। आजबाट अहिले तपाईको 6:05 भयो, आजबाट चेक गर्नुहोला तपाईको क्षेत्रमा, तपाईको शरीरमा, तपाईको मनमा, बुद्धिमा, भावमा, स्वभावमा धर्म यानी कि धैर्य, यानी कि धर्म, यानी कि क्षमा, धर्म यानी कि दम मैले अरूको व्याख्या गर्न पाएन, आज भ्याएन, यति मात्र छ वा छैन टेस्ट गर्नुहोला। प्याथोलोजिकल टेस्ट गरेको जस्तै, तपाईको अक्सिजन लेभल के छ कसो छ टेस्ट गरेको जस्तै, अहिले अनेक प्रकारको टेस्ट, तपाईको फिभर घट्यो बढ्यो टेस्ट गरेको जस्तै बराबर यो टेस्ट गर्नुला। तपाईको फिभर बढ्यो कि घट्यो, क्षमा घट्यो कि बढ्यो, बस त्यसलाई चेक गर्नु। अब अर्को निवेदन गर्छु अनि तपाईहरुसँग बिदा लिन्छु, समय फेरि 40 मिनेट होला। धर्म क्षेत्रे कुरुक्षेत्रे। मित्रहरू, कुरुक्षेत्र है यो। कहिले कहिले हिन्दी फिल्ममा जीवन एक संग्राम है के भन्ने गीत गाउँछ नि, यही हो कुरुक्षेत्र। तपाई हामी सब कुरुक्षेत्रमा छौं, तपाई हामी सब कर्म क्षेत्रमा छौं, तपाई हामी सब कोरोना क्षेत्रमा छौं। पर यो नसोच्नुस् कि कुरुक्षेत्र भनेको अर्जुनै बन्नुपर्छ, अर्जुन जस्तो पोजिसन र सिचुएसन क्रिएट हुनुपर्छ अनि एकदम भगवान कृष्ण आउनुपर्छ बल्ल कुरुक्षेत्र हुन्छ, त्यो नसोच्नुस्। तपाई शिक्षक हो भने तपाईको कुरुक्षेत्र त्यही हो, किसान हो भने तपाईको कुरुक्षेत्र त्यही हो, तपाई गृहिणी हो भने तपाईको कुरुक्षेत्र त्यही हो, तपाई कर्मचारी हो भने कुरुक्षेत्र त्यही हो, तपाई पिता हो माता हो भने तपाईको कुरुक्षेत्र त्यही हो, तपाई सानो पसल चलाउने पसले हो भने तपाईको कुरुक्षेत्र त्यही हो। डोन्ट एक्सपेक्ट कुनै एउटा त्यो मिस्टिरियस टाइपको अद्भुत टाइपको स्पेशल पोजिसन र स्पेशल सिचुएसनको कल्पना नगर्नुस्। स्पेशल पोजिसन र स्पेशल सिचुएसनको कुरा नगर्नुस्। कुरुक्षेत्रमा मलाई जानु पर्यो, कुरुक्षेत्रमा पुग्यो भने म पनि देखाइदिन्छु, म पनि पछि पर्नेवाला छैन, कुरुक्षेत्रमै मलाई जानु पर्यो भने म पनि के न के त गर्छु भनेर त्यस्तो खालको सपना नहेर्नुस्। अरे बाबा, जुन मान्छेले अहिले आफ्नो कुरुक्षेत्रमा आफ्नो भूमिका निर्वाह गर्न सक्दैन, अहिले आफ्नो कुरुक्षेत्रमा आफ्नो कर्तव्य निर्वाह गर्न सक्दैन, त्यो मान्छे साँच्चै भोलि कुरुक्षेत्रमा गयो भने भाग्छ। कुरा बुझ्नुभयो? जसले अहिले कुरुक्षेत्रमा आफ्नो भूमिका निर्वाह गर्न सक्दैन, अहिले कुरुक्षेत्रमा खाना पकाउने मान्छेको खाना पकाउनु कुरुक्षेत्र हो, तरकारी पकाउने मान्छेको तरकारी पकाउनु कुरुक्षेत्र हो, ड्राइभिङ गर्ने मान्छेको ड्राइभिङ कुरुक्षेत्र हो। हरेकको आफ्नो आफ्नो कुरुक्षेत्र छ। पहिले त्यो कुरुक्षेत्रमा, त्यो कर्तव्यमा, त्यो दायित्वमा
तपाईं आफ्नो पात्रता सिद्ध गर्नुस्। त्यो क्षेत्रमा, त्यो कुरुक्षेत्रमा आफ्नो योग्यतालाई साबित गर्नुस्। अनि बल्ल कुनै दिन यस्तै महान कुरुक्षेत्र पनि आउला। कोरोना पनि त्यसको महान कुरुक्षेत्र हो। त्यही भएर मित्रहरू, आत्तिनु हुँदैन, मात्तिनु हुँदैन, तात्तिनु हुँदैन। तपाईँ हामी सबले गाण्डी बोकेका छौँ है, गाण्डी फ्याक्न पाइँदैन। गाण्डी बिसाउन पाइन्छ कि पाइँदैन भने प्रश्न गर्नुभएछ भने त्यसको बारेमा मलाई उत्तर दिन गाह्रो होला। गाण्डी फ्याक्न चाहिँ पाइँदैन, 1 पाइन्न, 2 पाइन्न, 3 पाइन्न। गाण्डी फ्याक्न पाइँदैन। खबरदार पाइँदैन। जोगीको भाषामा खबरदार, you have no any right to run away. Throw this गाण्डीमा। मैले भनिहाले, हरेकको काँधमा एउटा एउटा दायित्व छ, कुरुक्षेत्र छ, गाण्डी चाहिँ फ्याक्न पाइँदैन। अब रह्यो बिसाउन पाउँछ कि पाउँदैन, त्यो बारेमा कुरा गरौँला। अथवा बिसाउने कसरी, बिसाउने कला के हो, त्यो बारेमा कुरा गरौँ। बिसाउने पनि त कला होला नि, बिसाउने जीवन सूत्र पनि त कतै होला नि, आर्ट अफ लाइफ। मेरो बाइ द वे मेरो फेसबुक पेजको नाम द आर्ट अफ लाइफ, लिभिङ होइन है, लाइफ, द आर्ट अफ लाइफ। त मित्रहरू, तपाईँ हामी सबै कुरुक्षेत्रमा छौँ। यस्तो अद्भुत ज्ञान आयो संसारमा, यस्तो अद्भुत ज्ञान आयो। तर अर्को कुरा भनौँ, यो ज्ञानको रसास्वादन कसले गर्न सक्छ? पढ्ने, पढाउने, व्याख्यान गर्ने, पीएचडी गर्ने, आर्टिकल लेख्ने, किताब लेख्ने, कॉपी पेस्ट गर्ने, इधर किया उधर किया, लेटर किया पटर किया, किताब निकाला, तो छुट्टी कुरा भयो। गीता रसामृत भन्छन् नि, गीता अमृत भन्छन् नि, गीता ज्ञानामृत भन्छन् नि। दुग्धम गीता अमृतम महत् सर्वोपनिषदो गावो। यो गीता अमृत, गीता रस कसले पान गर्न सक्छ थाहा छ? जो मान्छेको जीवनमा साँच्चै अर्जुनको क्यारेक्टर छ, जो मान्छेको जीवनमा साँच्चै अर्जुनको क्यारेक्टर छ, बाप रे बाप, वाओ, यु क्यान्ट बिलिभ। तपाईलाई गीताले कसरी आप्लावित गरिदिन्छ, कसरी आलोकित गरिदिन्छ, कसरी आनन्दित गरिदिन्छ, उद्बोधित गरिदिन्छ, तपाईलाई पागल बनाइदिन्छ, मदहोस बनाइदिन्छ। वाह! Today I got the chance to taste this nectar. कुनै बेलामा फ्रान्समा मेरो ख्यालले सापेनहावर भन्ने कुनै पश्चिमेली दार्शनिकले, साथ फ्रान्सको कुरा हो, रातिको बेलामा गीता पढेछन्, गीता पढेपछि पागल जस्तो भएछन्, पेरिसमा नाच्न थाले नाङ्गे खुट्टा, रातिको बेलामा, जाडोको बेलामा। Today I got the chance to taste this nectar of wisdom. He wasn't able to sleep for whole night. अर्जुन भाव तयार गर्नुस् त। यस्तो मजा आउँछ मित्रहरू, गीताको नशा लाग्छ। मलाई त थाहा छैन मैले गीता कति पटक पढेँ, गीता कति पटक पढाएँ, गीता कति पटक व्याख्यान गरेँ, कहाँ कहाँ गरेँ, नेपाल, अमेरिका, युरोप, अल ओभर द वर्ल्ड, थाहै छैन। म 21 वर्षको मेरो काठमाडौँ आएको, दाङबाट, र काठमाडौँ आएको हुनसक्छ मोटामोटी 4-6 महिनापछि मैले गीताको प्रवचन सुरु गरेँ। 4 महिनादेखि 6 महिनाको बिचमा, 21 वर्षको उमेरमा। मैले बचपनमा दिल्लीमा पढेको, संस्कृत पढेको, र बचपनमा दिल्लीमा अब संस्कृत गुरुकुलमा पढेको हुनाले गर्दा बिहानै उठेर 4 बजे उठेर गीता पाठ गर्ने नियम थियो। तर त्यो बेला अब चाहिँ नियम थियो, नियमको कारणले पढियो, पाठ गरियो, ठिकै छ, तर भाव आएन, अनुभूति आएन, भावार्थ के हो, त्यसको एक्चुअल सन्देश के हो थाहा भएन। अनि प्रवचन सुरु गरे 21 वर्षको उमेरमा, गरे भने साथीभाइले गरे, के गरे थाहा छैन, कसरी गरे थाहा छैन। तर अहिले आएर बल्ल गीता, बल्ल बुझ्न लाए कि, बल्ल गीता
गीताको रस कहिलेकाहीँ आयो कि, गीताको नशा आयो कि, अहिले पनि गीता पढ्दा नयाँ लाग्छ, अहिले पनि गीता पढ्दामा नयाँ अनुभूति हुन्छ। याद राख्नु होला, याद राख्नु एउटा कुरा, डङ्केको चोट भन्छ नि, जुन मान्छेलाई गीता पढ्ने बेलामा गीता नयाँ शास्त्र हो, त्यो नवीनताको अनुभूति हुँदैन, त्यो बिचराले गीता बुझेकै छैन। बुझ्नुभयो? गीता पढ्ने बेलामा तपाईलाई नवीनताको अनुभूति हुँदैन। ए यो श्लोक त मलाई आउँछ, फलानो अध्याय फलानो श्लोक यति नम्बरको, रटन्ते नबन्नुस्, पण्डित नबन्नुस्, घोकन्ते शास्त्री घोकन्ते आचार्य नबन्नुस्। घोकन्ते पठन्ते काम लाग्दैन, अनि बकन्ते काम लाग्दैन। गीता पढ्दा तपाईलाई फिल होस् म पहिलो पटक पढ्दैछु भने जस्तो, दिस इज व्हाट आई एम रिडिङ फर्स्ट टाइम। मजा आउँछ। के तपाईलाई सूर्योदय हेर्ने बेलामा ए यो त मैले हिजो पनि हेरे सूर्योदय हो भन्ने हुन्छ? सूर्यास्त हेर्ने बेला ए यो त मैले हिजो पनि हेरे सूर्यास्त भन्ने हुन्छ? के तपाईको अनुभूतिको तह कम हुन्छ? यदि हुन्छ कम भने तपाई भित्र चेतनाको स्तर पुगेको छैन है। तपाई गीताको अधिकारी हुनुहुन्न है। अब सुरेनजीले बोलाउनु भयो, तपाई आउनुभयो कुन कुन कारणले मलाई थाहा छैन। हैन भने त्यस्ता मान्छेलाई के भन्छ, गीता पढेपछि बोलाउँछ भन्छ नि, हो त्यस्तै मान्छे हो। चेतनाको स्तरै खुला छैन अनि बिचरा बोलाउँदैन त। न इधर का होगा न उधर का होगा, दुविधा में दोनों के माया मिली न राम। त मित्रहरू कुरुक्षेत्र तपाई हामी सबले गाण्डीव बोकेका छौं। मित्र तपाईको गाण्डीव के हो थाहा छ तपाईलाई? तपाईको गाण्डीव के हो थाहा छ तपाईलाई? तपाईलाई गाण्डीव बोक्दा कहाँ कहाँ दुखिरहेको छ, त्यसलाई कसरी सन्तुलन गर्ने हो सोच्नु भएको छ? कम्प्लेन गरेर त्यो छुट्टै कुरा भयो। कम्प्लेन त बिचरा नेपालको नेताको सबभन्दा बढी कम्प्लेन छ, मैले कमाउन पाइन, मैले भ्रष्टाचार गर्न पाइन, मैले भनेको जस्तो मन्त्रालय पाइन। कस्तो दुखी प्राणीहरू छन् है। भनेको जस्तो मन्त्रालय पाएन, भनेको जस्तो भ्रष्टाचार गर्न पाएन, भनेको जस्तो दुनियाँलाई जनतालाई ठगेर कमाउन पाइन। कम्प्लेन नगर्नुस्, तर थाहा पाउनुस् तपाईको गाण्डीव के हो, तपाईले गाण्डीव कसरी बोक्नु भएको छ, गाण्डीव बोक्दा कहाँ कहाँ दुखिरहेको छ र त्यसलाई समन गर्ने उपाय के हो, त्यसलाई सन्तुलन गर्ने उपाय के हो थाहा पाउनुस्। कुरुक्षेत्रे। अब अन्तिम एउटा कुरा भन्छु कुरुक्षेत्रसँग जोडेको, अनि बिदा हुन्छु। कोरोनाको बेलामा मलाई केही मित्रहरूले प्रश्न गर्नुभयो यस्तै सत्सङ्गमा, प्रवचनमा। अहिले मेरो इन एभरेज दिनमा 2टा प्रवचन हुन्छ कम्तीमा भनौँ न। प्रश्न के थियो भने, गुरुजी खै यस्तो भयो उस्तो भयो, यतिका किताब लेख्यो, प्रोफेसर भयो, या गरियो वा गरियो, डाक्टर भयो, एन्ड सो अन, तर अहिलेसम्म ज्ञान मिलेन, अहिलेसम्म उत्तर मिलेन, के होला गुरुजी? यो त ज्ञानै भएन, हामी त खै हजुरको कुरा छैन, हाम्रो ज्ञानै भएन, यो उत्तरै मिलेन। मैले भने डाक्टर साहब यो त ठिक हो, ज्ञान भएन, उत्तर मिलेन, तर डाक्टर साहब तपाईलाई आफ्नो प्रश्न थाहा छ भने? साथीहरु कुरा बुझ्नुभयो? अन्तिम उत्तर के हो त्यो चिन्ता नगर्नुस्। अन्तिम उत्तर के हो त्यो चिन्ता नगर्नुस्। अन्तिम प्रश्न के हो? अन्तिम प्रश्न के हो? माइन्ड नगर्नु होला। तपाईहरु मध्ये मैले 80% भन्ने हो कि 90% भन्ने हो कि 95% भन्ने हो कि अन्तिम प्रश्न थाहा छैन। बुझ्नुभयो? र जसलाई अन्तिम प्रश्न के हो, मेरो अन्तिम प्रश्न यो हो, दैट्स व्हाट माई फाइनेस्ट क्वेशन। जसलाई थाहा छैन उले अन्तिम उत्तर पाउँदै पाउँदैन, 1 पाउँदैन, 2 पाउँदैन, 3 पाउँदैन। जति रगडा लगाओस् न, 4 बजे उठेर शीर्षासन गरोस् न, आधा घण्टा कपालभाती प्राणायाम गर्छु,
फेसबुक का फोटो हालोस् न, कुछ नहीं मिलेगा। कुरा बुझ्नुभयो? मेरो अन्तिम प्रश्न के हो? मेरा आदरणीय मित्रहरू, जुन दिन तपाईलाई मेरो अन्तिम प्रश्न यो हो भन्ने थाहा हुन्छ, जुन दिन भित्रैबाट त्यो हिचकी, भित्रैबाट पुकार, भित्रैबाट त्यो उद्वेग, भित्रैबाट त्यो उच्छ्वास, भित्रैबाट जब आउँछ नि अन्तिम प्रश्न, अन्तिम उत्तर पनि घटित हुन्छ। घटित, मेरो शब्दलाई ध्यान दिनुस्। अन्तिम प्रश्न जुन दिन उदित भयो, अन्तिम प्रश्न जुन दिन उदित भयो, अन्तिम उत्तर पनि त्यही दिन, त्यही क्षण घटित हुन्छ। त्यही भएर अर्जुनले पनि के गरे? अर्जुनले पनि के गरे? ध्यान दिनुस् है। लास्टमा कुरुक्षेत्रमा गइसकेपछि सेनयोरुभयोर्मध्ये रथम स्थापय मेच्युत, दुवै सेनाका बीचमा मेरो रथलाई स्थिर गराउनुहोस्। र प्रश्न के अर्जुनको? प्रश्न के? कैर्मया सह योद्धव्यम, कैर्मया सह योद्धव्यम, मैले कोसँग युद्ध गर्नु पर्ने हो, मैले कोसँग युद्ध गर्नु पर्ने हो, मैले कोसँग, शब्द ध्यान दिनुस् है, कैर्मया, मैले कोसँग युद्ध गर्नु पर्ने हो। कुरा हुँदै गयो, कुरा हुँदै गयो, कुरा हुँदै गयो, कुरा हुँदै गयो, प्रश्नोत्तर संवाद चल्दै गयो, कुरा छर्लङ्ग भयो। युद्ध त कौरवसँग रहेनछ नि। बुझ्नुभयो? बुझ्नुभयो? युद्ध त भीष्मसँग रहेनछ नि, दुर्योधन र कर्णसँग रहेनछ नि, द्रोणाचार्यसँग, मामासँग, काकासँग रहेनछ नि। अर्जुनको प्रश्नमा पनि जिज्ञासा छ, अर्जुनको प्रश्नमा पनि श्रद्धा छ, अर्जुनको प्रश्नमा पनि भाव छ, अर्जुनको प्रश्नमा पनि भक्ति छ, अर्जुनको प्रश्नमा पनि, ध्यान दिनुस् है, अर्जुनको प्रश्नमा पनि समवेयर ब्याक अफ द माइन्ड, समवेयर ब्याक अफ द माइन्ड उत्तर लुकेको छ, मैले कोसँग युद्ध गर्नु पर्ने हो। तपाईले मानिलिनु तपाईँ बाहिर जाँदै हुनुहुन्छ यात्राको लागि, तपाईले मोबाइल राख्नु भएको छ, चार्जर राख्नु भएको छ, औषधि राख्नु भएको छ, पासपोर्ट सासपोर्ट झोलामा सब राख्नु भएको छ, फेरि भन्नुहुन्छ नि ए मैले बुढी, ए बुढा मैले मोबाइल राखेँ होइन, तपाईलाई थाहा छ मोबाइल राखेको, तपाईले फेरि चेक गर्नुहुन्छ नि, यो औषधि औषधि के राखेको छु नि, तपाईलाई थाहा छ राखेको, तर पनि सोध्नुहुन्छ औषधि के हो रे, पासपोर्ट कहाँ छ रे, राइट? अफिस जाने बेलामा पनि तपाईले के रे त्यो खानेकुरा के रे, त्यो फाइल के रे राख, तपाईलाई थाहा छ तपाईले फाइल राख्नु भएको छ झोलामा, तपाईँ रिकन्फर्म गर्नुहुन्छ। हो, अर्जुनलाई थाहा छ नि, अर्जुनको मूर्ख मान्छे हो, पागल मान्छे हो, दुनियाँलाई बेवकुफ बनाउन पाइन्छ। नेपालको नेता हो, अल्पमत बहुमत खेलिराख्ने, कोरोनाको बेलामा जनता मरिरहेको बेलामा कुर्सीको खेल खेल्ने, पाप गर्न पाइन्छ? अर्जुनको त्यस्तो स्वाट हो, त्यस्तो घृणित पात्र हो। अर्जुनलाई थाहा छ युद्ध कोसँग हो, आज कौरवसँग हो, उसलाई थाहा छ यो युद्धमा लाखौं लाख मान्छे मर्नेवाला छन्। अर्जुनलाई थाहा छ आज पहिलो दिनको सेनापति मेरै पितामह भीष्म पितामह हुन्, जो मलाई सबभन्दा बढी माया गर्छन्। मैले जोसँग धनुर्विद्या सिके उनी गुरुसँग म लड्नु पर्ने छ, अर्जुनलाई थाहा छ नि। थाहा नभएको र अचानक त्यहाँ गएपछि अचानक भीष्म पितामह देखेर, अचानक द्रोणाचार्य देखेर चक्कर आएको छैन उसलाई, ए यो होइन नि, ही न्यू द्याट। तथापि अर्जुनले प्रश्न गरे कैर्मया सह योद्धव्यम, मैले कोसँग युद्ध गर्नुपर्ने हो। यानी कि अर्जुन प्रश्न एउटा
कता कता उत्तर लुकेको जस्तो, कता कता अर्जुनले रिकन्फर्म गर्न खोजेको जस्तो। किनकि जब तपाईँको रथ दुई पक्षको कौरव र पाण्डवको बीचको त्यो भागमा पुग्यो, न्युट्रल स्टेटमा पुग्यो, न्युट्रल स्टेटमा पुग्यो, न पक्षमा छ न विपक्षमा छ, न यो दलमा छ न त्यो दलमा छ, स्वतन्त्र छ। स्वतन्त्र भएको बेलामा अर्जुनले एक फेरि हात जोड्यो।